दर्शकवृन्द, आज पैसाको कुरा गरौँ है। पैसा कसरी बन्छ, कसले बनाउँछ, कहाँ छापिन्छ, कसरी छापिन्छ। तपाईँ हाम्रो हातमा कागजी नोट अर्थात् पैसा सधैँ हुन्छ, चाहे त्यो धेरै होस् या थोरै। पैसाकै लागि हामी सारा जीवनलाई एकातिर थन्क्याएर मरिमेटेर काम गर्छौँ। खुसी पनि पैसामै अनि दुःख पनि पैसामै देख्ने गर्छौँ। जीवनलाई पैसाकै आधारमा तुलना पनि गर्छौँ। तर कहिल्यै सोच्नु भएको छ तपाईको जीवनलाई नै तुलना गर्ने पैसा कसले बनाउँछ अनि कसरी तपाईको हातसम्म आइपुग्छ पैसा। आज हामी नेपाली रुपैयाँ कसले बनाउँछ, कसरी बन्छ, कहाँ छापिन्छ, यसको सम्पूर्ण जानकारी दिनेछौँ। यसअघि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला। नेपाली रुपैयाँ छाप्ने सम्पूर्ण जिम्मा राष्ट्र बैंक अन्तर्गत रहेको छ र नोट छापिँदाको सम्पूर्ण प्रक्रिया भने केन्द्रीय बैंकले गर्छ। तर बैंकले नै नोट छाप्ने काम भने गर्दैन। नोट छाप्ने प्रिन्टिङ मेसिन सामान्य मेसिन जस्तै होला त? पक्कै पनि नोट छाप्न विशेष प्रकारको प्रिन्टिङ मेसिन चाहिन्छ। यो सबै देशमा हुँदैन, केही देशले मात्र राखेका छन् यस्तो मेसिन। तपाईले सुन्नुभएको होला सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा। यही प्रेस खरिदमा भएको भनिएको 70 करोड रुपैयाँ कमिसन प्रकरणमा तत्कालीन सञ्चार मन्त्रीको पद गुमेको त पक्कै थाहा हुनुपर्छ। हो, यही सेक्युरिटी प्रिन्टिङ प्रेसबाट नै नोटहरू छापिन्छ। नेपालमा मात्र नभएर विश्वमा नै नोटहरू यही मेसिनबाट छापिने गर्छ। यसको सम्पूर्ण नियम र निर्देशन भने अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्ने गर्छ। देशको कुल ग्राहस्थ उत्पादन, बजेटले व्यवस्था गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिट्यान्सको हिसाबको आधारमा कति नोट छाप्ने भन्ने तय गरिन्छ, जसले मुलुकको अर्थतन्त्र धान्न सकोस्। यसरी कति नोट छाप्ने तय गरिसकेपछि राष्ट्र बैंकले सरकारसँग नयाँ नोट छाप्न अनुमति माग्छ। नयाँ नोट छाप्न सरकारबाट अनुमति पाएसँगै राष्ट्र बैंकले कुन दरका नोट कति छाप्ने भन्ने तय गर्छ। जुन दरको नोट बजारमा बढी चलन चल्तीमा छ त्यही नोट बढी मात्रामा छापिन्छ। मानौ 20 रुपैयाँ दरको नोट बढी चल्तीमा छ भने त्यही नोट बढी मात्रामा छापिन्छ। सबै नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। यसरी छापिने नोटहरूको आवरणको काम नोट डिजाइन समितिको हुन्छ। समितिमा राष्ट्र बैंकका डेपुटी गभर्नर, इतिहासविद, संस्कृतिविद, वन्यजन्तु विज्ञ, कलाकार, चित्रकार आदि रहन्छन्। त्यसमा वन्यजन्तु विज्ञले कुन वन्यजन्तुको चित्र नोटमा राख्ने, संस्कृतिविदले नेपालको कुन संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने सुझाव दिन्छन्। सबै पक्षको सुझावको आधारमा नोटका कस्ता चित्र समावेश गर्ने भन्ने निर्णय भएपछि राष्ट्र बैंकमा नोटको डिजाइन गरिन्छ र राष्ट्र बैंकको बोर्डबाट स्वीकृत गराइन्छ। त्यसपछि मन्त्री परिषदमा नोटको डिजाइन र दरलाई पेश गरिन्छ। उक्त प्रस्ताव पारित भएसँगै बैंकले नोट छाप्छ। नोट प्रकाशनको लागि IMF अन्तर्राष्ट्रिय मुद्रा कोषमा सुन राखिएको हुन्छ। अन्तर्राष्ट्रिय बजारमा भएको सुनको मूल्यको आधारमा उक्त सुनको मूल्याङ्कन गरिन्छ। एकपटक नेपालले तोलाको 200 रुपैयाँको दरले पनि सुन IMFमा राखेको थियो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसको मूल्याङ्कन गरेर नै यसरी राखिएको हो। पैसा छाप्नु अघि 1 वर्षमा चलन चल्तीको निमित्त कति रुपैयाँ बराबरको नोट आवश्यकता पर्छ भन्ने तय गरिन्छ। यसको अर्थ मुलुकको अर्थतन्त्र धान्न कति रकम चाहिन्छ भन्ने आकलन हो। अब नोट र नोट छाप्ने प्रेसको बारेमा कुरा गरौँ है त। नोट छाप्ने सबै प्रक्रिया पूरा भएपछि प्रिन्टिङ प्रेसको खोजी गरिन्छ। नोट छाप्नका लागि सेक्युरिटी प्रिन्टिङ प्रेस हुनुपर्छ। यस्ता प्रेसहरू जुनसुकै देशमा सहजै उपलब्ध छैनन्। केही देशमा मात्रै नोट छाप्ने प्रतिष्ठित कम्पनीहरू छन्। नोट छाप्न दिने प्रेसको छनौट गर्दा त्यसको के योग्यता हेर्ने भन्ने राष्ट्र बैंकले तय गर्छ र त्यही अनुसार टेन्डर आह्वान गर्छ। टेन्डर गर्ने कम्पनीहरूको प्राविधिक र आर्थिक पक्ष हेरिन्छ। प्राविधिक रूपमा उक्त कम्पनीले कति रकम बराबरको कुन डेमोनेसनको नोट कस्ता सेक्युरिटी फिचर राखेर छापेको छ भन्ने कुरामा ध्यान दिइन्छ। यसका लागि राष्ट्र बैंकले मापदण्ड नै बनाएको हुन्छ। मुद्रा अन्तर्राष्ट्रिय स्वामित्वसँग जोडिएको विषय पनि हो। यसकारण कुनै पनि राष्ट्रले अर्को राष्ट्रलाई कमजोर बनाउन चाह्यो भने जथाभावी नोट छापेर बाँड्न पनि सक्छ। यस्ता सेक्युरिटी प्रेसलाई नियमनका लागि अन्तर्राष्ट्रिय रूपमा विभिन्न नियम कानुन बनेका हुन्छन्। नोटमा प्रशस्त मात्रामा सुरक्षा चिन्ह अर्थात् सेक्युरिटी फिचर राखिएको हुन्छ। नेपालमा राजतन्त्र हुँदा नोटको सेतो भागमा श्रीपेच राखिएको हुन्थ्यो।
अहिले राष्ट्रिय फूलको रूपमा लालीगुराँस राखिएको छ। सँगै तपाईँले नोटको बीचमा याद गर्नुभएको होला, सेक्युरिटी थ्रेड अर्थात् एक प्रकारको धागो राखिएको हुन्छ। उक्त धागोमा NRV लेखिएको हुन्छ। यो धागोको केही भाग नोट बाहिरै देखिन्छ, केही भाग भने नोटभित्र लुकेको हुन्छ। नोट प्रिन्ट गर्दा नै यसरी मिलाएर प्रिन्ट गरिन्छ। यसबाहेक नोटमा सामान्य आँखाले देखिने र नदेखिने दुवै खालका सेक्युरिटी फिचरहरू प्रशस्त मात्रामा राखिएको हुन्छ। त्यस्तै प्रकृतिको नक्कली नोट बजारमा आउन नसकोस् भनेर यस्ता सुरक्षा चिन्ह राखिएको हो। यदि बजारमा नक्कली नोट भेटिएमा यिनै सुसुप्त सुरक्षा चिन्हको आधारमा नक्कली हो या सक्कली भन्ने छुट्याइन्छ। अब नोट त छापिएर आयो, तर यसले बजारमा मान्यता र महत्त्व कसरी पाउँछ त? अब त्यसबारे बुझौँ है त। नोट प्रिन्ट गरेर ल्याउँदासम्म त्यसको महत्त्व सामान्य कागज सरह हुन्छ। जब राष्ट्र बैङ्कले यतिदेखि यति नम्बरसम्मका नोटहरू चलन चल्तीमा ल्याइएको छ भनेर सार्वजनिक घोषणा गर्छ, त्यसपछि ती प्रिन्ट गरिएका कागजले नोटको महत्त्व पाउँछ। यसरी नोट सार्वजनिक गर्दा पनि सार्वजनिक गर्न लागिएको रकम बराबरको सम्पत्ति सरकारले व्यवस्था गरेको छ कि छैन भन्ने हेरिन्छ। उक्त रकम बराबरको सम्पत्ति सरकारले व्यवस्था गरेको छ भने मात्रै नोट सार्वजनिक रूपमा बजारमा आउँछ। हिजो आज 1 र 2 दरका नोट छापिँदैन। यसको कस्ट अफ प्रोडक्सन नोटको फेस भ्यालुले नधान्ने भएकाले छाप्न छोडिएको हो। अहिले ती नोटको सट्टामा सिक्का छाप्न थालिएको छ। 1 र 2 दरका नोट छाप्न र त्यसलाई सफा राख्नको लागि अत्यधिक खर्च लाग्ने भएकाले ती नोट नछापिएको हो। क्वाइन छाप्न पनि त्यसको फेस भ्यालु भन्दा बढी लागत पर्छ, तर नोट प्रचलनमा ल्याउनु सरकारको दायित्व अन्तर्गत पर्ने भएकाले महँगो परे पनि छाप्नै पर्ने हुन्छ। हाम्रो समाजमा पैसामा हस्ताक्षर गर्ने व्यक्तिलाई निकै प्रतिष्ठाका साथ हेरिन्छ। कुनै पनि देशको केन्द्रीय बैङ्कको गभर्नरले नोटमा हस्ताक्षर गरेका हुन्छन्। गभर्नरको हस्ताक्षर स्क्यान गरेर नोटमा राखिन्छ। सबै गभर्नरले सबै दरका नोटमा हस्ताक्षर गर्न पाएका हुँदैनन्, किनभने ती व्यक्ति गभर्नर हुँदा पैसा छाप्नु पर्ने अवस्था नभएको पनि हुन सक्छ। तर कोही व्यक्तिले छोटो समयमै धेरै नोटमा आफ्नो हस्ताक्षर राख्न भ्याउँछन्। नोट छापिएर बजारमा गएपछि कारोबार हुँदै जाँदा कतिपय नोट राष्ट्र बैङ्कमा फर्कन्छन्। राष्ट्र बैङ्कमा आएका पुराना नोटको सट्टामा नयाँ नोट बजारमा पठाइन्छ। पुराना भएका नोट भने सम्बन्धित देशको कानुनले व्यवस्था गरेको अधीनमा रहेर जलाएर नष्ट गरिन्छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेका कतिपय नोटहरू प्रयोगका क्रममा च्यातिएर नष्ट भएका हुन्छन्। आगलागी भएर पनि नष्ट भएको हुन्छ। ती नोटहरू राष्ट्र बैङ्कमा फर्कँदैनन्। यसरी राष्ट्र बैङ्कमा नफर्केका नोटहरू अर्थतन्त्रमा चलायमान भइरहेको मानिन्छ। कतिपय डढेकै नोटको पनि भुक्तानी पाउन सकिन्छ। त्यसको लागि नोटको नम्बर सहित नोटको 2/3 भाग हुनुपर्छ। नोटको आधा भाग मात्र भयो भने त्यसको भुक्तानी हुँदैन। यसको कारण हो आधा नोट एक ठाउँमा आधा आधा अर्को ठाउँमा पेश गरी दोहोरो भुक्तानी लिन सक्छन् भनेर 2/3 भाग हुनुपर्ने नियम बनाइएको हो। कतिपय नोट स्मारिकाको लागि पनि छापिएको हुन्छ। विशेष अवसर पारेर यस्तो नोटको प्रकाशन गरिन्छ। पञ्चायत कालमा रजत जयन्तीको अवसर पारेर 250 दरको नोट छापिएको थियो। यो स्मारिकाको रूपमा छापिएकाले चलन चल्तीमा भने आएन। हाम्रो पहिला यो राष्ट्र बैङ्कबाट हाम्रो नोटहरू जुन सर्कुलेसनमा हामीले पठाएको नोटहरू सबै चाहिँ चलन चल्ती अयोग्य भएका नोटहरू सबै खिचेर राष्ट्र बैङ्कमै आउँछ। चलन चल्ती अयोग्य नोट भन्नाले कस्तो भने पुराना भएका झुत्रा भएका चलन चल्तीमा जान योग्य नभएका नोटहरूलाई हामी चलन चल्ती अयोग्य नोट भन्छौँ। हामी निरन्तर रूपमा त्यसलाई डिस्ट्रक्ट गर्दै जान्छौँ। डिस्ट्रक्ट गर्ने सिलसिलामा पहिला हामीले फर्नेसबाट जलाएर गर्ने हाम्रो सिस्टम थियो। त्यसरी गर्दाखेरि एउटा वातावरण अनुकूल नहुने पनि र आधुनिक हिसाबले नभएको देखेर इन्टरनेसनल स्ट्यान्डर्ड हेर्दा हामीले बाहिरतिर अरू सबै सेन्ट्रल बैङ्कहरूले यो नोटहरू BSPS मेसिन मार्फत ब्रिकेटिङ पद्धति गर्ने भएकोले हामीले त्यसलाई अवलम्बन गर्ने क्रममा हामीले पनि अहिले BSPS मेसिन अहिले गत जुलाईदेखि एउटा ट्रायलको रूपमा सुरु गऱ्यौँ। हाम्रो त्यो पहिलो मेसिनले हामीले यो मेसिनको क्षमता 200 बन्डल अर्थात् 200 केजी एभरेजमा हो। पहिलो फेजमा त्यो हामीले नोट जुन राख्छौँ त्यो 200 बन्डल नोट, त्यो नोटले
श्रेडिङ गर्छ, त्यसलाई टुक्रा टुक्रा बनाएर धुलोको रूपमा बनाउँछ पहिलो मेसिनले। अनि दोस्रो मेसिन त्यत्तिकै धुलोमा नै हामीले प्रयोग गर्न पनि सक्छौँ, तर दोस्रो मेसिनले ब्रिकेट उत्पादन गर्छ। अनि ब्रिकेट बनाएपछि हामीले यसलाई बजारमा बुझेर अहिले चाहिँ यति मूल्य भनेर तोकिएको छैन, बजारमा जसलाई उपयोग हुन्छ उसलाई खरिद गर्ने अवसर दिएर बिक्री गर्ने गरेका छौँ। नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभाग हापथली र नेपाल राष्ट्र ब्याङ्कका प्रदेश स्थित कार्यालयहरू सबै कार्यालयहरूमा यो मेसिन जडान भइसकेको छ। अनि त्यो गर्दा एउटा सदुपयोग पनि भयो, त्यो मेटेरियलको कुनै वास्टेज पनि गएन र वातावरणलाई असाध्यै प्रतिकूल पनि भएन। त्यो हिसाबले हामीले त्यो गरेका छौँ। मलाई लाग्छ जनमानसमा पनि यसप्रति सकारात्मक नै हुन्छ जस्तो लाग्छ मलाई।